नमस्ते। अहिले सामाजिक सञ्जालमा एउटा ठुलो चर्चा र बहसको विषय बनेको छ। तपाई युट्युब हेर्नुभयो अथवा चाहिँ तपाईको फेसबुकहरु हेर्नुभयो, ट्विटरहरु हेर्नुभयो भने रुसले नेपालीहरुलाई एउटा भाडाको सैनिकको रूपमा व्यापक रूपमा भर्ती गरिरहेका समाचार आइरहेका छन्। अब त्यो कति आधिकारिक हुन्, कति अनाधिकारिक हुन्, अब त्यो भेरिफाई गर्न सक्ने अवस्थामा म छैन। तर सेनामा भर्ती भएका भनिएका केही मान्छेहरूले बनाएको टिकटक र उनले सामाजिक सञ्जालमा जसरी हाली त्यो हेर्दा यसलाई तपाईको असम्भव वा होइन भन्न सक्ने आधार पनि छैन। र यस्तै खालको हल्ला विशेष गरी इन्डियन मिडियाले निकै चलाए 2 महिना अगाडि। त्यो के थियो भन्छ भने चीनले ठूलो संख्यामा लाखौंको संख्यामा नेपालीहरूलाई सेनामा भर्ती गर्दैछ, इन्डियनहरूले ठूलो हल्ला मचाएका थिए। यदि त्यस्तो भएछ भने पनि अब त्यस्तो कुनै साइन्सै पाएर लेखेको उनले बोलेका हुन् भने पनि मैले पनि त्यसलाई अस्वाभाविक र अन्यथा ठान्दिन। किन ठान्दिन भन्छ भने तपाई हामी पहिले देश बुझौं हैन। यो अवस्था कसले ल्यायो? हाम्रो निम्ति हामी यो देशको नागरिक कुनै विदेशी फौजमा भर्ती भएर उसको निम्ति लड्दिने मर्दको निम्ति हामी जन्मेका होइनौं। हामी कसैको भाडामा प्रयोग गर्नुको निम्ति बाँचेका पनि छैनौं। यस्तो खालको निन्दनीय र घृणित अपराधका विरुद्धमा हामी सबै उठ्नुपर्छ सधैँभरि। तर एउटा विडम्बना, यो देशको दलाल राज्य प्रणालीले नेपाललाई कस्तो देशको रूपमा परिचित गराएको छ। म तपाईलाई एउटा उदाहरण दिन्छु। तपाई अहिले पनि गुगलमा गएर संसारको सबभन्दा ठूलो मर्सिनरी सेना कुन हो भनी चाहिँ प्रश्न टाइप गरेर सर्च गर्नुभयो भने त्यो गोर्खा भन्ने देखाउँछ। र संसारको सबभन्दा ठूलो भाडाको सेना भनेको गोर्खै सेना हो अथवा नेपालीहरूको जत्था हो। त्यो अब संसारको मान्छेले त्यही रूपमा चिनेको छ। जस्तो अर्काको निम्ति संसारभरि लड्यो। पछिल्लो घटना हेर्नु भने तपाईको फकल्यान्डको युद्ध 1982 मा अर्जेन्टिना विरुद्धमा लड्नको निम्ति यहाँको मान्छे प्रयोग भयो ब्रिटिशहरुबाट। अब इन्डियाले हाम्रै विरुद्धमा चाहिँ गोर्खा बटालियन बनाएर बसेको छ। त्यसलाई भोलि हाम्रै देशको विरुद्धमा प्रयोग गर्ने हो। किन त्यो इन्डियनहरुले भाडामा चाहिँ तपाईको तलब खुवाएर उनले राखिरहेका छन्। र जुन दिनदेखि यो देशको अपराधी जत्थाले, दलाल शासकले विदेशीहरुलाई आफ्नो सेनामा नेपाली भर्ती गर्ने बाटो खोल्यो, त्यो भनेको कथित सुगौली सन्धि, जो कीर्ति सुगौली सन्धि भयो। त्यो भन्दा 1 वर्ष अगाडिदेखि नै ब्रिटिशहरुले यो सुरु गरिसकेका थिए। 1815 बाट नै सुरु गरेका थिए। 16 पछि त त्यसले वैधानिकता नै पायो हैन। उनले त्यो कीर्ति सन्धिलाई जबरजस्ती लाद्न सफल भएपछि त्यसलाई वैधानिक सन्धि भने चाहिँ प्रचार गर्यो र त्यसको आडमा त्यसले 1816 देखि नै नेपालीहरूलाई गोर्खा सेनाको रूपमा भर्ती गर्न सुरु गर्यो र संसारभरि लडायो हैन। जस्तो हामीले त्यस्ता थुप्रै कथा सुनेका छौं। जस्तो बोर्नियो भए, फकल्यान्ड भयो, अथवा चाहिँ मलेसिया भयो, बर्मा भयो, सिंगापुर भयो, हङकङ आदि इत्यादि धेरै ठाउँमा विश्वभरि लडे नेपालीहरू। त्यसपछि अर्को जघन्य अपराध कहिले भयो भन्छ भने 1947 मा। 47 मा त यस्तो सम्म भयो, पहिले ब्रिटिशहरुले मात्रै भर्ती गर्थे। 47 मा ब्रिटिशहरुले सरकारको जिम्मा नेहरूलाई लगाएपछि अर्को त्रिपक्षीय सम्झौता भयो। सम्झौता के भयो भन्छ भने गोर्खाहरु चाहिँ अथवा नेपालीहरुलाई इन्डियाले कति भर्ती गर्न पाउने र ब्रिटिशहरुले कति पाउने एउटा त्रिपक्षीय सम्झौता भयो हैन। त्यहाँ भागबण्डा बिलो लगाइयो त्यहाँ हैन। इन्डियाको भागमा यति, ब्रिटिशहरुको भागमा यति। यो हदसम्मको अपराध गरेर बसेको मान्छे छ यहाँ सत्तामा। यो सम्म अपराध गरेर बसेको छ। अब यहाँ एउटा चाहिँ तपाईको बहस हामीले गर्नुपर्ने बहस, तपाई कुनै एउटा देशलाई वैधानिक रूपमै हैन यो देशको नागरिक भाडामा लैजा, किनेर लैजा र त्यसबापत मलाई रोयल्टी दे, म त्यो खान्छु भण्ड जुन मान्छेले दिएको छ, त्यसले अब रुसले गरेको भर्ती कुन नैतिक आधारमा रोक्ने, भोलि अर्को देशले भर्ती गर्यो भने कुन नैतिक आधारले विरोध गर्ने हैन। कि त अब हामी कहाँ बहसमा जानु पर्यो भन्छ भने ब्रिटिशले पाउँछ, इन्डियनले पाउँछ, अरूले पाउँदैनन् र हामी त्यसका विशुद्ध कमारा हौं, गुलाम हौं। कि त हामी त्यो च्याप्टरमा जानु पर्यो बहसको होइन। भनेपछि नागरिकलाई बेच्न जब कुनै देशलाई दिन्छ भने अर्को देशले पाउँदैन भन्ने आधार के हो? हाम्रो देश त्यहाँ फसेको छ अहिले हैन। सन्धि भएकाले पाउने र नभएकाले नपाउने भन्ने कुनै चाहिँ नैतिक आधार होइन। यो सबैभन्दा घिनलाग्दो कुतर्क हो र एउटा अपराधी कुतर्क हो यो हैन। त्यो त के हो भन्छ भने हामी ब्रिटिश र इन्डियाका कमारा हौं, गुलाम हौं, त्यसकारणले उनको निम्ति हामी लड्छौं। बाँकीका गुलाम नभएको हुनाले
नेपालीहरू भर्ती गर्न पाइन्न कि त यसरी बहस गर्नु पर्यो। होइन भने गोर्खा भर्ती केन्द्रको नाममा ब्रिटिस र इन्डियनहरूले जो सेना भर्ती गर्छन् यसलाई खारिज गर्नु पर्यो। यसको अर्को समाधान छैन। म एउटा उदाहरण दिन्छु। अहिले रुसको कुरा मात्र होइन, अमेरिकाले हजारौंको संख्यामा भर्ती गरिरहेछ। जस्तो डीबीबाट लग्ने मान्छेहरू अथवा त्यहाँ गएर चाहिँ बिचल्लीमा परेका अब त राम्रो पैसा खोज्ने जागिर खोज्ने मान्छेहरूलाई थुप्रो संख्यामा मेरै केही आफन्तहरू पनि अमेरिकाको सेनामा भर्ती भएका छन् हैन। यहाँबाट डीबीमा गएका उहाँ गएर चाहिँ तपाईको सेनामा भर्ती भएका छन्। अब यसको अफगानिस्तानको चाहिँ युद्धमा त्यो बेला पनि धेरै चर्चा आयो र केही नेपालीहरूले पनि भने त्यही गएका समग्र भएका केही नेपालीहरू पनि पछि भने हैन, अमेरिकाले फ्रन्ट लाइनमा तालिबानसँग लडाउनुको निम्ति अग्रमोर्चामा यस्तै भाडामा भर्ती गरिएका मान्छेहरूलाई लडाउने गर्थ्यो, आफू चाहिँ पछाडिको मोर्चामा बस्थ्यो हैन। 1500 नेपाली अमेरिकनले अफगान युद्धमा लडाएको थियो। 1500 नेपाली अमेरिकामा भर्ती गरेर 1500 नेपालीहरूलाई अफगान युद्धमा लडाएको थियो। अब कति मरे कति बाँचे कुनै लेखाजोखा छैन, जो मरे त्यसको तथ्याङ्क पनि छैन। यो हालत हामीले देख्दै आएका छौँ र अहिले पनि जस्तो यही देखासेखी गरे चाहिँ जस्तो सुरक्षाको नाममा हैन, सुरक्षाको नाममा जस्तो खाडीका देशहरूमा पनि यो भर्ती गरिन्छ, जस्तो दरबारको सुरक्षा अथवा उनको औद्योगिक प्रतिष्ठानको सुरक्षाको नाममा हैन। सुरक्षाकर्मीकै त्यो एक खालको चाहिँ तपाईको अर्धसैनिक जस्तो स्तरमै भर्ती गरिएको छ। यो संसारभरि छ। किन यस्तो छ भन्छ भने नेपाल भाडाको देश हो, बस दुनियाँले यति बुझेको छ। नेपाल भाडाको देश हो, त्यसलाई चाहिँ तपाईको किनेर भाडामा प्रयोग गर्न सकिन्छ। किन ऊ अर्काको निम्ति चाहिँ तपाईको बाँचेको मान्छे हो, अर्काको सुरक्षाको निम्ति बाँचेको मान्छे हो। यो ढङ्गले देशलाई यिनले बदनाम गरेका छन्, देशलाई चाहिँ तपाईको ध्वस्त बनाएका छन्। अहिले चाहिँ संसारले नेपालीहरूलाई यदि केही चिन्छ भनेपछि त्यो चाहिँ भाडाको सैनिकको रूपमा चाहिँ। मलाई चाहिँ फ्रान्समा एकजना हिजो साथीले गजबको कुरो सुनाउनु भयो। एउटा अहिले युक्रेन जो द्वन्द्व भइरहेछ, यही द्वन्द्वसँग जोडेर एउटा स्विट्जरल्यान्डको एउटा पत्रकारले एउटा विश्लेषणात्मक एउटा लेख लेखेका रहेछन्। त्यसमा उनले के भनेछ भने चाहिँ अमेरिकाले युक्रेनीहरूलाई गोर्खा बनाइदियो भनी लेखेछन्, अथवा चाहिँ त्यो भन्न खोजेको गोर्खा जस्तै नेपालीहरू जस्तै आफ्नो स्वार्थको निम्ति अथवा नेटोको अमेरिकाको इन्ट्रेस्टको निम्ति युक्रेनीहरूलाई एउटा फौजको रूपमा बदलिदियो अमेरिकाले र तिनी विशुद्ध अमेरिकाको निम्ति नै त्यहाँ लडिरहेका छन् र मर्सिनरीमा परिणत भयो। युक्रेनी चाहिँ मर्सिनरी, अमेरिकाको मर्सिनरी शक्तिका रूपमा परिणत भयो भनेर एउटा स्विट्जरल्यान्डको पत्रकारले सार्वजनिक गरी चाहिँ लेखेर भनेपछि मान्छेहरूको बुझाइ के छ भन्छ भने अब अरू कसैको निम्ति काम गर्यो उले झ्याट्टै गोर्खा, सबभन्दा राम्रो सजिलो उपाय चिनाउने गोर्खा। जस्तो अमेरिकाको स्वार्थमा काम गर्यो युक्रेनले, अनि युक्रेनी के अब गोर्खा हैन, अब युरोपको गोर्खा हैन। नेपालीहरूलाई यो ढङ्गले चिन्न थाले मान्छेले, मलाई लाग्छ यही स्तरका हुन्, यही नीतिका हुन्, यही स्तरका हुन् र योभन्दा माथि योग्य होइनन्। अब रुसियहरूको बुझाइ पनि त्यही हो, भाकै त्यही हो हैन। उनले त अझ चाहिँ नबुझ्ने चाहिँ अझ प्रश्नसँग कहाँ बुझ्छन् भन्छ भने रसियनहरूले जो 13-14 बुँदेको ती साझेदारी र विकासको प्रस्ताव लगानी गर्ने जो प्रस्ताव ल्याइरहेछन् नि, त्यसलाई अमेरिकनले रोकिरहेछ यहाँ हैन। त्यसको जवाफै यिनले दिइरहेछन्। जेठ 5 गतेसम्म जवाब देऊ भनेर रुसले चाहिँ वैशाखको 21 गते नै प्रस्ताव पठाएको, त्यो दिएनन् र नदिएपछि रुसले फेरि दोहोऱ्याएर अस्ति 9 जुनका दिन फेरि दोहोऱ्याएर त्यही कुरो फेरि पठाइरहेछ। यिनले जवाब दिएका छैनन्, अहिलेसम्म जवाब दिएका छैनन्, किन अमेरिकनले रोकिरहेछ हैन। रुसलाई पस्न नदियो, अमेरिकनले त्यही भनेको छ हैन। अब इन्डियनहरूका जहाँ स्वार्थ बुझिरहेछन् इन्डियनले त्यही भनेको छ। जस्तो रुसले हाइड्रोको कुरा उठाएको छ हैन, अथवा चाहिँ त तेल ल्याइदिने, ग्यास दिने कुरा, तेल ल्याइदिने कुरो गरिरहेको छ। यो त इन्डियनको मोनोपोलीसँग जुट बाँच्ने कुरा हो, भित्रभित्र उनी पनि दबाब दिइरहेछन्। यहाँको कमारो जत्थाले त्यो इन्डियन र अमेरिकनको दबाबमा एउटा चाहिँ केही नबिराएको र साँच्चीकै भन्ने हो भने यत्रो नेपाललाई निस्वार्थ सहयोग गर्दै आएको आर्थिक क्षेत्रमा त्यत्रा चाहिँ उद्योग धन्दा बनाइदिएको देशको जवाब रेस्पोन्स नदिए जस्तो बोलिरहेको छ। त रुसियाहरूले के बुझ्छ त? अब कमारा हुन्, उनले बुझ्ने त्यही हो। किन यिनी कसैका खेताला हुन्, खातेपाते हुन् हैन। अब अमेरिकनका खातेपाते हुन्, इन्डियनका खातेपाते हुन् अथवा युरोपियनका खातेपाते हुन्, यिनीसँग मानवीय व्यवहार किन गर्ने, यिनीसँग राजनीतिक व्यवहार किन गर्ने हैन। उसले त्यही बुझिरहेछ। त्यो प्रस्ताव रोकिएको कोणबाट पनि त्यही बुझिरहेछ। उसले भर्ती गर्छै गर्दैन। अब
ल भर्ती गरेको छैन भने पनि कमसेकम भर्ती गर्ने सोच बनाउँछु उसले। मैले त्यो बुझ्छु। किन भन्छ भने उसले के बुझाउँछ, यिनी अरू कसैका खातेपाते हुन्, यिनी मान्छे नै होइनन् भनेपछि यो समस्या, डरलाग्दो समस्याबाट हामी गुज्रिरहेका छौँ अहिले विश्वभरि। र अब एउटा रणनीति त्यही अमेरिकन, इन्डियन र युरोपियनको रणनीतिबाट देश कहाँ जाँदैछ त भने अहिले चाहिँ मलाई युरोपका केही साथीहरूले भनाएअनुसार युरोप र अमेरिका र खाडीतिर बस्ने केही साथीहरूले अनुमानको तथ्याङ्क झन्नै 1 करोड 20 लाख मान्छेहरू चाहिँ बाहिर गइसके नेपालबाट। र त्यो सत्य पनि हो। 1 लाख जनसङ्ख्याको झन्नै आधा हिस्सा नेपालबाट निस्किसक्यो। यहाँ बस्ने वातावरण छैन, यिनले बस्नै सक्ने वातावरण बनाए। एउटा यो प्रक्रिया छ हैन यो भोलि गएर आप्रसन्न गएर टुङ्गिन्छ। किन भोलि उनीहरू मलाई लाग्छ नेपालमा फर्कने वातावरण बन्न अब मुस्किल छ। त्यो स्थितिले देश गइसक्यो। किन गइसक्यो भन्छ भने नागरिकताको नाममा यिनले लाखौँ विदेशीहरू एउटै लटमा अहिले यो लटमा यो राष्ट्रपति नामको यो गुण्डाले यो ऐन प्रमाणीकरण गरेपछि 17 लाख इन्डियनले नागरिकता लिँदैछन् हैन। यो भरपर्दो तथ्याङ्क हो। 17 लाख इन्डियनले किन त्यो जन्मको आधारको नागरिकता ऐन लिएका र अब तिनका सन्तानको नाममा नेपाली नागरिकता लिने 90% मान्छेको त यहाँ तथ्याङ्क पनि छैन, त्यो मान्छे नेपालमा पनि छैन। ऊ परेपछि आउने हो भोलि। इन्डियनहरूले नेपाल विरुद्ध प्रयोग गर्ने एउटा रणनीति तयार भयो भने उनी भित्रिने हो हैन। उनले आफ्नै देशमा बसिरहेछ। तर हिजो जथाभावी जो जन्मको आधारित नागरिकता दिए त्यसले गर्दाखेरि त्यसको सन्तानले 17 लाखले वंशजको नागरिकता लिँदैछ यो लटमा। यो 2063 सालमा याद गर्नुहोस् 2063-64 सालमा 63 सालमा जसलाई नागरिकता दियो 63-64 को बिचमा त्यसको सन्तान हो अहिले 16 वर्ष पुग्यो। त्यसको सन्तान मात्रै हो, 64 पछिको होइन। अब खुला सिमानाबाट वा विभिन्न बहानामा 65, 66, 67, 68, 69, 70, 71, 72 जतिले लिँदै आए नि तिनका सन्तानहरू प्रत्येक वर्ष त्यही सङ्ख्यामा बढ्दै जान्छन्, 16 वर्ष पुग्दै जान्छन्। जसो 64 को लट पुग्यो, 16 वर्ष पुग्यो, नागरिकता दाबी गर्ने लाइन छ हैन। लाइन ठेगी नसक्नु चाहिँ मिडियामा सुन्नु भएको छ हैन। त्यो कुपन नागरिकता लिने चाहिँ त्यो लाइन बस्ने कुपन लिनेको निम्ति 24 घण्टा कुरिरहेको छ मान्छे। यत्रो तमासा छ देशमा। अब यही तमासा 2081 मा देखिन्छ। किन 65 को लट 16 वर्ष त्यसपछि पुग्छ। देश कहाँ गयो भनेपछि देश 5 वर्षमा समाप्त हुँदैछ। 5 वर्षमै नै नेपाल समाप्त हुँदैछ। नेपाली सबै बाहिर गयो हैन। एक थरी नेपाली मर्सिनरी भएर गयो, भाडाको सैनिक भएर गयो। अर्को नेपाली यहाँ बस्न नदिएर चाहिँ बाहिर गयो। अब प्रत्येक वर्ष यही अहिले जो 15 देखि 17 लाखले नागरिकता लिँदैछन् यही अनुपातमा तपाईको 5 वर्ष नेपाल कहाँ जान्छ, नेपाल समाप्त भयो। र त्यो यहाँबाट निस्किएको मान्छे अब नेपाल फर्कने वातावरण बन्दैन। उनीहरू आप्रवासी भए नै। अब आप्रवासी भए किन चाहिँ तपाईको अर्को खेल यहाँ के भइरहेछ भन्छ भने अर्को डरलाग्दो खेल अहिलेसम्म चाहिँ त्यो तराईका जिल्लामा इन्डियनहरूको दबावले तराईका जिल्लामा लागू भएको थियो। अब त्यसलाई देशव्यापी गर्दैछन् रे। त्यो के हो भन्छ भने इन्डियन दबाव यो नागरिकता चाहिँ ऐन प्रमाणीकरण भएपछि सुन्नुहोस् हैन देश कहाँ पुग्यो। यिनी हत्यारा, यिनी अपराधी, यिनी देशद्रोही, यिनी लुटेराहरूले देशलाई कहाँ पुर्याए। 2063 सालमा जब जन्मको आधारको नागरिकता ऐन पारित भयो इन्डियनको दबाव र तिनको निर्देशनमा आन्दोलन गर्ने अपराधीहरू, मधेसवादी नामका अपराधीहरूले सडकमा बन्दर नाच देखाएर इन्डियनले दबाब दिएर एउटा कानुन बनाए। त्यो कानुन के बनाए भन्छ भने जनसङ्ख्याको आधारमा नागरिक के रे निर्वाचन क्षेत्र निर्धारण त्यो बनाए। जनसङ्ख्याको आधारमा किन बनाए त भन्छ भने जस्तो जनसङ्ख्या त बढ्ने त तराईमा हो, अब पहाडमा त बस्दैन हैन। मान्छे त या त यहाँ विदेश छ या अलिअलि बजेको मान्छे जो छ नि त्यो पनि चाहिँ तपाईको तल झरिसकेको छ हैन। र ठुलो जनसङ्ख्या अब नेपाली मूलको भनौँ न त अब त्यो सबै जनसङ्ख्या चाहिँ बाहिर गइसक्यो। अब जति जनसङ्ख्या नागरिकता ऐनबाट बढ्छ त्यो इन्डियन बढ्छ। त्यसकारणले अब बरोबरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउँदा जति निर्वाचन क्षेत्र बढ्छन् अब तराईमै बढ्छन्। किन इन्डियनले नागरिकता लिने त्यही हो। त्यो आधारमा त्यो गएको चाहिँ तपाईको संविधान सभाको चुनावमा के भयो, तराईमा 28 वटा निर्वाचन क्षेत्र बढे। जन्मको आधारको नागरिकता ऐन लिएपछि बनाएको नियम हो यो, त्योभन्दा अगाडि होइन।
किन इन्डियनको जनसङ्ख्या बढेपछि तराईमा निर्वाचन क्षेत्र बढ्ने नै भए। अब बरोबरी जनसङ्ख्या पनि सिद्धान्त बनाइले। जस्तो मान्नुस् एउटा निर्वाचन क्षेत्र, एउटा निर्वाचन एकछिन काल्पनिक कुरा, 1 लाख जनसङ्ख्या, 1 लाख जनसङ्ख्या बराबर 1 निर्वाचन क्षेत्र भनेपछि अब चाहिँ तपाईको तराईमा जति जनसङ्ख्या बढ्छ निर्वाचन क्षेत्र त्यस्तै बढ्ने भए। अब पहाडमा त घटिरहेछ, मान्छे त छैन, सबै बाहिर निस्किसक्यो अथवा चाहिँ तल झरिसक्यो अलिकति भएको। त्यसपछि जस्तो एउटा सिङ्गो जिल्ला, अञ्चलभन्दा ठुलो जिल्ला छ जस्तो हुम्ला जस्तो जिल्ला, त्यहाँ एउटा निर्वाचन क्षेत्र हैन। पहाडी बेल्टमा सबै एउटा निर्वाचन क्षेत्र, जनसङ्ख्या बढ्या छ तल तराईमा। अब समान जनसङ्ख्या अनुसार क्षेत्र बाँड्दाखेरि अब अर्को चुनाव हेर्नुला, तराईका जिल्लामा निर्वाचन क्षेत्र जति हुन्छन् नि त्यसको आधा पनि हुँदैनन् पहाडी र हिमाली जिल्लामा। किन त्यहाँ बढीमा एउटै सांसद हुने हो। अब निर्वाचन क्षेत्र एउटै, प्रत्येक जिल्लामा एउटा, तर तराईको एउटा जिल्लामा अब 15 पुग्छ, अब 15सम्म पुग्छ, 10-15 पुग्छ अब हैन। पहाडी सीमित केही ठाउँमा छोडेर, जस्तो काठमाडौँ साठमाडौँ आदि इत्यादि केही ठाउँमा छोडेर राजधानी हो। अब यो अझै फ्लेक्सिबल बनाउँदैछन् यिनीहरूले। मैले पाएको सूचना त्यो जनसङ्ख्याको जो सीमा छ नि हैन, एउटा निर्वाचन क्षेत्र कति जनसङ्ख्यालाई मान्ने भने त्यो यिनले घटाउँदैछन् रे, इन्डियनहरूले त्यो दबाब दिइरहेछन्। अब त्यो भयो भने के हुन्छ भने अर्को चुनावमा 2/3 बहुमत इन्डियनहरूको हुन्छ संसदमा। अब निर्वाचन क्षेत्र उनीहरू बढाउने भए, किन जनसङ्ख्याको बाढी लाग्यो अब हैन। अब 17 लाखले नै अब अहिले यो लटमा लिने। अब चाहिँ अर्को चुनाव भन्नुस् न, एकछिन कल्पना गरौँ, 2084 मा चुनाव हुनु पऱ्यो, 81 मा लिने भए, 82 मा लिने भए, 83 मा लिने भए, 3 वर्ष बाँकी छ। उनको अब्सोल्युट बहुमत हुने भयो, 2/3 बहुमत संसदमा जो चुनिन्छन्, 2/3 सङ्ख्या चाहिँ इन्डियनहरूको आउने भयो, देश स्वतः समाप्त हुने भयो। अब यो दिशामा नेपाललाई यिनीहरूले धकेले हैन। त्यसैले यहाँ विदेशमा सेना भर्ती गरेका छ। अब यो कुनै ठुलो बहसको मुद्दा होइन, त्यो आधार त यिनले बनाएकै छन्, सबैले गर्छन्, संसारभरि गर्छन्। त अब यो भर्ती कुन कोणबाट आयो अथवा वैदेशिक रोजगारीको नाममा नेपालले निकाल्ने कुन कारण छ भने अब नेपाल पुरै विदेशीको हुँदैछ, विदेशी भूमि। त्यसपछि त्यो फर्किने माने यसरी ओगट्ने छन् नि यो देश, यो भूमि। त्यसपछि त्यो मान्छे यहाँ आएर बस्ने ठाउँ पनि रहने छैन, बाँकी ठाउँ पनि रहने छैन। र नेपालीहरूको यहाँको राजनीति, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जीवनमा नेपालीहरूको कुनै भूमिका पनि रहने छैन। त्यो निर्णायक ढङ्गमा उनीहरू आइसके। देश यस्तो ठाउँमा छ, हामी चाहिँ मर्सिनरी कहिले भर्ती गरिरहेछन् भने हामी बहस गरिरहेछौँ। मानौ हामी चाहिँ बडो चाहिँ बलियो अवस्थामा छौँ हैन, र कुनै एउटा विदेशीले गैर कानुनी रूपमा अथवा चाहिँ गर्नै नहुने एउटा 81 वर्ष पनि कानुनी भन्दा पनि यो नैतिक प्रश्न हो। किन एउटा देशको मान्छेले अर्को देशमा चाहिँ सेनामा भर्ती गर्नु नैतिक र कूटनीतिक चाहिँ तपाईको चरित्र होइन, गर्न पाइँदैन। तर गरिरहेछ, किन छ, गरिरहेछ। एउटाले गरिरहेछ, अर्काले पनि गर्छ, समस्या यहाँबाट आइरहेछ। त्यसकारणले गर्दाखेरि हामीले सोच्ने अब के हो भन्छ भने अब यहाँ समस्या देख्यो, वहाँ समस्या गर्यो, हेरे चाहिँ मर्सिनरी भरियो। अब यो बहसमा चाहिँ लागेर हामी काम लाग्दैनौँ। हामी एउटै चिजमा सङ्कल्प गरौँ। मैले त भन्छु जो विदेशमा छन् देश फर्क्यौ हैन, अन्तिम अवस्था आइसक्यो, देशमा फर्किनु पर्यो। एउटा सङ्कल्प लिएर यिनी अपराधीहरूलाई टुक्रा टुक्रा पार्ने र यिनको अन्त्य गर्ने सङ्कल्प लिएर देश फर्कनु पर्यो। नत्र भने अहिले विदेश गएर के गर्ने, देश फर्कने अब वातावरण नेपालमा बन्दैन। यस्तै हो भने 3-4 वर्षपछि जो विदेशमा जान्छ नि, आज जाला नबुझेर बाध्यता छ हैन, जाला, काम गर्नको निम्ति जाला, तर त्यो मान्छे नेपाल अब फर्कन सक्दैन। त्यो वातावरण अन्त्य हुँदैछ। जब देशै फर्कन सक्दैन भने यिनलाई समाप्तै पारेर हैन आफ्नो देश आफ्नो हातमा राख्ने एउटा लडाईँमा हामी जानुको विकल्प छैन। अहिले रुसीहरूले नेपालीहरू भर्ती गरिरहेका छन्, हामी यो बहसमा नजाउँ। हामी बहसमा किन नजाउँ? जबसम्म गोर्खा भर्ती केन्द्र सम्झौता रद्द हुँदैन तबसम्म हामी यसको बहस गर्ने हैसियत हाम्रो कानुनी, वैधानिक अथवा नैतिक हैसियत हाम्रो छैन। त्यो सबैले गर्छ, हाम्रो निम्ति विडम्बना र बडो दुःखदायी कुरो हो त्यो हैन। एउटाले गर्छ, भोलि अर्काले गर्छ। तर यो अवस्था जसले ल्यायो, यो राज्य प्रणाली, यी अपराधी हत्याराहरू, यिनलाई समाप्त पार्नको निम्ति कसरी लाग्ने हैन, यिनीसँग अन्तिम लडाईँको चाहिँ समय आयो र खुनी लडाईँको समय आयो। त्यसैले हामी देशभक्त हौँ भने अब यो बाटोतिर हामी जानै पर्छ। हामी त्यही सोच बनाऊँ र सबै नेपालीहरू यो मिसनमा जुटेर चाहिँ कसरी यिनीसँग लड्ने त्यो बाटोबाट जाउँ। हाम्रो समाधान त्यति हो। यिनको अन्त्य मात्रै हाम्रो समाधान हो। यिनको मूलोच्छेदन, यिनको विसर्जन
सदाको निम्ति यिनको समापन, बस समाधान त्यहाँभन्दा त कहीँ पनि छैन। यो सोचमा गयौँ भने यस्ता एजेन्डाहरूको विषयमा बहस गर्नुको अर्थ हुन्छ, होइन भने यस्ता समस्याका एजेन्डा हजारौँ छन्, कतिमा बहस गर्नुहुन्छ। आज मर्सिन्डीमा बहस गर्नुहुन्छ, भोलि भ्रष्टाचारमा गर्नुहुन्छ, पछि चाहिँ भुटानीमा गर्नुहुन्छ, होइन, अनि चाहिँ निकोर्सी अर्कामा गर्नुहुन्छ। के साध्य छ, के पार लाग्छ, होइन, सबै भत्किसकेको छ। त्यस कारणले मूल समस्या कहाँ छ र त्यसको समाधान के हो, हामी यति जाउँ। र यो हाम्रो निम्ति दुःखदायी हो। जो रुसी सेनामा भर्ती भए पनि, चिनिया सेनामा भर्ती भए पनि हाम्रो निम्ति दुःखदायी हो। हामी मान्छे रहेनौँ, यी अपराधीको कारणले हामी मान्छे रहेनौँ। आज संसारले हामीलाई अर्कै रूपमा बुझ्न थाल्यो। तर यो लडाइँलाई कसरी सङ्गठित गर्ने, हामी त्यो मात्र सोचौँ। यो विषयमा अलिकति गम्भीरतापूर्वक यहाँहरू सबैको ध्यान जाओस् र देश एउटा अत्यन्तै ठुलो जोखिममा जे फसिसकेको छ, यसलाई कसरी निकाल्ने भन्ने कुरामा मात्रै हामी केन्द्रित हौँ भन्ने मेरो सबैसँग विशेष अनुरोध छ।